नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी गेजा शर्मा वाग्लेसँग कुराकानी गर्छौं। उहाँ खास गरी परराष्ट्र मामिला, सुरक्षा र त्यसैगरी राजनीतिक मामिलाको पनि राम्रो विश्लेषक हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गर्न खोजेको सन्दर्भ नेपाल र भारत पछिल्लो पटक खास गरी सीमा र नेपालले आफ्नो नक्सा सार्वजनिक गरेपछि नेपालको झण्डै 395 वर्ग किलोमिटरको जुन जमिन छ त्यो जमिन भारत लामो समयदेखि हडपेर बसेको छ र भारतले त्यो जमिन छोड्नुपर्छ भनेर हामीले निशान छापमा समेत नेपालको नक्सा संशोधन गरिसकेको सन्दर्भमा एउटा नयाँ घटनाले अब साँच्चै नेपाल र भारत बीचको सम्बन्धलाई कस्तो असर गर्छ भनेर विश्लेषकहरूले, विज्ञहरूले अहिले जो अभिमत उठाइरहनु भएको छ त्यो भनेको चीन र भारतको बीचमा पछिल्लो पटक जो प्रकारको हानाहानको अवस्था देखियो त्यसलाई कतिपयले झगडा भनेका छन्, कतिपयले युद्धको पूर्वाभ्यास भनेका छन्। भएको के थियो, यसले के असर गर्न सक्छ, किनभने पाकिस्तान, भारत, चीन र नेपाललाई यसपटक एकै ठाउँमा तानेर हेर्ने प्रयास पनि भएको छ। यस भित्रका अन्तर्कथा र भोलिको सम्भाव्य परिणाम के हुन सक्छ भनेर आज हामीले स्टुडियोमा संवादका लागि गेजा शर्मा वाग्लेलाई आमन्त्रण गरेका छौँ। गेजा सर, स्वागत छ कार्यक्रममा। धन्यवाद राजेन्द्रजी। अब सिधै कुराकानीमा जाउँ। एउटा राजनीतिक घटनाक्रमका बीचमा हुन त कोरोना होइन, लकडाउन, यो जम्मै चिज थियो। त्यो बीचमा नेपालको सरकारले बाध्यात्मक अवस्थामा हाम्रो नक्सालाई, वास्तविक नक्सा सार्वजनिक गर्ने, त्यसलाई निशान छापमा समेत संशोधन गर्ने, संविधान संशोधन राष्ट्रपतिबाट समेत त्यसलाई प्रमाणीकरण गर्ने काम हामीले सम्पन्न गऱ्यौँ। औपचारिक हाम्रा काम सक्यौँ। हजुर। यही बीचमा धकेला त चीन र भारत गरिरहन्थे। पछिल्लो पटक पनि सिक्किममा भएको थियो होइन। अहिले चाहिँ उहाँहरू चाहिँ केही सेनाकै हताहती हुने हालतमा उहाँहरूको हानाहानको अवस्था सृजना भयो। त्यो घटनालाई जुन आकारमा तपाईँहरूले व्याख्या विश्लेषण गरिरहनु भएको छ नि, यो जरुरी थियो? रायनजी, अब हाम्रो छिमेकी, दक्षिणी छिमेकी भारतको विशेष गरी नेपाल, चीन र पाकिस्तान तीनै देशसँग चाहिँ सीमा विवाद छ। अब सीमा विवादको कारणले गर्दा पाकिस्तानसँग त 4 चोटि युद्ध भइसक्यो। अब चीनसँग पनि 2टा युद्ध भयो। 62 त सबैलाई थाहा छैन, 67 पनि सिक्किम राज्यको पूर्वोत्तर सीमा नाथुला भन्ने ठाउँ छ, त्यहाँ 67मा युद्ध भएको थियो। त्यसपछि चाहिँ भारत र चीनका बीचमा प्रत्यक्ष युद्ध चाहिँ भएको छैन। तर तपाईँले प्रश्नमा सन्दर्भमा पृष्ठभूमि भने जस्तै धकेल चाहिँ भएको छ होइन। 2 वर्ष अगाडि दोक्लममा पनि भएको थियो। देशबहादुर सरले एउटा शब्द जोड्नु भएको रहेछ कि मैले त्यही टिपेको, यो चाहिँ झगडा मात्रै हो, लडाइँ होइन भनेर। लडाइँ होइन। अब यसपटक चाहिँ विगतको भन्दा चाहिँ अलिक फरक चाहिँ देखिन्छ। किन भन्दा चाहिँ भारतीय सञ्चार माध्यममा विशेष गरी भारतीय सेनाको आधिकारिक वक्तव्य अनुसार पनि होइन, बटालियन कमान्डर भनेको गणपति अथवा लेफ्टिनेन्ट कर्नेल लगायत 20 जना भारतीय सैनिक अधिकृतहरूको चाहिँ मृत्यु भएको छ। त्यस कारण त्यो कुनै हतियारको प्रयोग नगरिकन होइन, धकेल गरेर अथवा घरेलु हतियार प्रयोग गरेर 20 जना सैन्य अधिकृतको मृत्यु हुने स्टेजसम्म पुग्नु भनेको चाहिँ त्यो गम्भीर प्रकृतिको देखिन्छ। यद्यपि चिनिया पक्षबाट चाहिँ कति हताहती भएको छ भनेको चाहिँ स्वतन्त्र रूपमा पुष्टि भएको छैन। किनभने भारतले एउटा दाबी सुरुवातमा उहाँहरूले 3 ग्लोबल टाइम्सले 3 लेखा थियो। यद्यपि यसमा के भन्छ, यो युद्धको क्रममा के भन्छ, दुवै पक्षले दाबी चाहिँ गर्छ, आरोप प्रत्यारोप चाहिँ गर्छ, तर त्यो स्वतन्त्र रूपमा पुष्टि हुन चाहिँ गाह्रो देखिन्छ। खास गरी सबभन्दा बढी त्यस्तो प्रकारको चाहिँ वार त पाकिस्तान र भारतको हुन्छ। तर यो स्वतन्त्र जस्तै पाकिस्तानको बरु हताहती भएको र त्यहाँको फिल्डको रिपोर्ट चाहिँ आउँछ, तर चीनको चाहिँ आउने सम्भावना कम हुन्छ। किनभने त्यहाँको क्लोज सोसाइटी छ, डेमोक्रेटिक सिस्टम छैन, प्रेस सूचना र सञ्चार पनि प्रेस पनि हामीले सजिलै पाउँदैनौँ। त्यहाँ के भन्छ, त्यहाँको सूचनामा पहुँच नै हुँदैन। त्यहाँको सरकारले अथवा कम्युनिस्ट पार्टीले अथवा त्यहाँको सेनाले जुन सूचना दिन्छ त्यही नै अन्तिम सूचना हो। इभन होइन, अहिले कतिपय पश्चिमा सञ्चार माध्यमहरूले होइन कोरोनाकै तथ्याङ्क पनि बाहिर सार्वजनिक रूपमा जुन तथ्याङ्क आयो त्यो नै सत्य हो कि होइन भन्ने बहसको विषय छ। त्यस कारणले अब अहिले चाहिँ म चाहिँ तपाईँले पृष्ठभूमि भने जस्तै अब यो युद्ध नै त होइन, तर केही हदसम्म युद्धको पूर्वाभ्यास चाहिँ हुनसक्छ र त्यसको कारणले गर्दा नेपाललाई पनि केही आंशिक रूपमा चाहिँ यसको भूराजनीतिक, यसको सामरिक र कूटनीतिक प्रभाव पर्ने सम्भावना चाहिँ देखिन्छ। किन भन्दा नेपालसँग पनि सीमा विवाद छ होइन, चीनसँग पनि सीमा विवाद थियो होइन, पाकिस्तानसँग पनि सीमा विवाद छ। अब एउटै विषयमा चाहिँ चीनसँग चाहिँ अब भनौँ न एउटा एक खालको सैन्य झडप भयो होइन। यति नै बेला चाहिँ नेपालसँग पनि भएको सीमा विवादको कारणले गर्दा त अब चीनमा जुन खालको नीति अनुसरण गरेर भारतले नेपालसँग पनि त्यही गर्न सक्छ। त्यसको अर्को पनि ठोस प्रमाण के हो भन्दा सामान्यतया नेपाल भारत सम्बन्धको बारेमा
भारतका उच्च सैन्य अधिकृतहरूले चाहिँ नकारात्मक टिप्पणी गरेको पाइँदैन। तर यसपटक चाहिँ भारतीय सेनाका प्रमुखले नै नेपालको बारेमा त्यति कठोर टिप्पणी गरेको कारणले गर्दा एकातिर चाहिँ नेपालको बारेमा पछाडि उनको भनाइ सचियो नि, तपाईले त्यसलाई कति नोट पछाडि नरमाडीको जो प्रकारको अभिव्यक्ति आएको थियो अहिले पछाडि चाहिँ पछाडि त सचियो उनले चाहिँ अलिकति रिकन्सिलिएटरी मेसेज दिन खोजे, अलिकति मेलमिलापमुखी सन्देश दिन पूर्वाग्रह गर्न खोजेको देखिन्छ। तर यसमा कसरी हेर्नुपर्छ भने चीनसँग चाहिँ सैन्य झडप भयो, नेपालसँगको सीमा विवादको बारेमा चाहिँ के भन्दाखेरिमा चाहिँ राजनीतिक कर्मी भन्दा के भन्दा सेना प्रमुख बोले, त्यो पनि कसरी बोले त भन्दा कसैको काखमा बसेर या कसैको चाहिँ उक्साहतमा नेपाल यो प्रकारको गतिविधि गरिरहेको छ। फेरि नेपाली सेनाको पनि उनी त मानार्थ सेनापति हुन् नि, मानार्थ महारथी हो। त्यसैले मैले चाहिँ यसमा गर्न तर्क गर्न खोजेको के भन्दा जस्तै त्यसैले नेपालसँग पनि कूटनीतिक संवाद मार्फत समस्याको समाधान हुनुपर्ने रणनीति अनुसरण गर्नुपर्ने ठाउँमा सैन्य प्रमुख मार्फत त्यति कठोर टिप्पणी गरियो। चीनसँग सैन्य झडप भइरहेछ सीमा विवादकै बारेमा, पाकिस्तानसँग त 4 युद्धै भइसक्यो भने त्यसैले भारतको अप्रोच चाहिँ के देखियो भन्दा चाहिँ कूटनीतिक संवाद मार्फत समस्याको समाधान गर्नुभन्दा कठोर सैन्य रणनीति अनुसरण गर्ने ट्रेन्ड चाहिँ देखियो, जुन चाहिँ तपाईले भन्न खोज्नु भयो जस्तै नेपालसँग चाहिँ भारतले कम्तीमा पनि आफै भारतले युद्ध गरेका छैन सीमा विवाद गरेको छ। त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदाखेरिको युद्ध अर्थात् सुगौली सन्धिमा हामीले त्यसलाई निष्कर्षमा पुर्याए पछाडिको हामी हारेर निष्कर्ष स्वतन्त्र भारत भएपछि भएको छैन। तर चीनको तपाईले भनिसक्नुभयो 62 को सबभन्दा बढी र त्यही 62 को युद्धको एउटा पदचापका कारण आज हामी समस्यामा परिरहेछौँ। 67 मा पनि उहाँहरूले लड्नुभयो, अब पाकिस्तान सँग त नलडेको दिन कहिले हुन्छ र भन्ने जस्तो ठुलो युद्ध 4 वटा तपाईले भनिरहनु भएको छ। तर त्यो चीन र पाकिस्तानसँग उले लडेको कुरा नेपालसँग तपाईहरुले बाछिटाको रूपमा किन जोड्न खोजेको भने क्या मैले? यसको दुईटा कारण होला। एउटा कुरा चाहिँ चीनसँग पनि सीमा विवाद हो, नेपालसँग पनि सीमा विवाद हो। चीनसँग सीमा विवादकै कारणले गर्दा सैन्य झडप भयो हैन। नेपालसँग सीमा विवादको कारणले गर्दा चाहिँ भारतीय सेनाका सेनापति लगायत अवकाश प्राप्त सुरक्षा अधिकारी र पूर्व कूटनीतिकहरू त्यति कठोर टिप्पणी गरिरहेछन् हैन। तपाईले मैले जति क्लोजली तपाईले फलो गरिराख्नु भएको छ, भारतीय मिडियाले पनि त्यतिकै हैन अतिरञ्जित आरोपहरू चाहिँ लगाइरहेछन् हैन। चीनको इसारामा नेपालले हैन नक्सा प्रकाशित गर्यो, चीन नेपालमा हैन कम्युनिस्टको सरकार छ, कम्युनिस्ट सरकारले चीन मैत्री विदेश नीति अनुसरण गरिरहेछ, यो भारतको विरुद्धमा षड्यन्त्र भनेर सारा जुन अतिरञ्जित आरोपहरू लगाइरहेछ नि भारतीय पक्ष र भारतीय मिडियाले। किन्तु त नेपालसँग गर्नका लागि पनि के भन्दा भारतीय कुनै राजनीतिक कर्मीले पनि यो विषयमा खासै धेरै कठोर टिप्पणी गरेका छैनन्। यद्यपि आदित्यनाथ र राजनाथ सिंहको चाहिँ आयो, तर पछि चाहिँ राजनाथ सिंहले पनि के त्यसमा चाहिँ सुधार गर्न खोजेको देखिन्छ हैन। होइन भने के भन्दा नेपालको मामलामा कि सेनापति, यद्यपि सेनापतिले पनि पछि चाहिँ हैन रिभ्यू गरे उनले आफ्नो पोजिसनलाई कि के भन्दा सुरक्षा अधिकारी, पूर्व सुरक्षा अवकाश प्राप्त सुरक्षा अधिकारी र पूर्व कूटनीतिकहरूले अत्यन्त कठोर टिप्पणी गरेका छन्। त्यसैले गर्दा सैन्य कूटनीतिक संवादलाई भन्दा पनि के भन्दा त्यो सैन्य अप्रोच चाहिँ हाबी हुन खोजेको देखिन्छ नेपालको मामलामा पनि। त्यसकारणले गर्दा यसको र चीनसँग भएको झडप र हाम्रो सीमा विवादको बारेमा चाहिँ अन्तर्सम्बन्ध छ एउटा। अर्को म पोइन्ट 1 मिनेट सिधाइहालेँ। अर्को चाहिँ के भन्दा कालापानी, लिम्पियाधुरा र लिपु लेक भनेको नेपाल, चीन र भारत तिनैवटा देशका लागि सामरिक दृष्टिकोणले अत्यन्त संवेदनशील भूभाग। त्यो आउँछु म त्यो, किनभने उहाँले लेख्दा पनि लेख्नु भएको छ हैन, बीबीसीले गरेको टिप्पणीमा पनि त्यो चिज छ। मैले तपाईलाई सोध्न खोजेको चाहिँ जस्तै नरमाडेको जो प्रकारको टिप्पणी आयो भारतीय विदेश मन्त्रालयको चाहिँ विज्ञप्ति बाहेक जुन हिसाबबाट उहाँले आफ्नो प्रकारको कडा टिप्पणी गर्नुभयो, अहिले तपाईँले कूटनीतिज्ञको कुरा या सेनाका पूर्व सैनिक जनरलहरूको त्यो जेडी बक्सीको कुरा होला या त्यो चाहिँ स्वराज कौशलको कुरा होला, उहाँले आदित्यनाथको त हामीले कुरा गऱ्यौँ, उनी त अब बिजेपीको पनि भए, मुख्यमन्त्री पनि भए, जे अभिव्यक्तिहरू थियो। तर पछिल्लो पटक करण सिंहदेखि लिएर तपाईँ राजनाथ सिंहसम्म या स्वयं भारतीय सेना प्रमुखसम्म उहाँहरूले जो अभिव्यक्ति सुधारेर ल्याउनु भयो, या नेपालसँग हामी लडाइँ लड्नै सक्दैनौँ, नेपाल त हाम्रो लडाइँ लड्ने चाहिँ मित्रै होइन भन्ने जे अभिव्यक्ति ल्याउनु भयो, चीनसँग बिग्रिरहेको सम्बन्धका कारणले अब यहाँनिर अलि चाहिँ त्यो भन्छन् नि यसलाई अलि डाइल्युसन गर्ने त्यो बाटो अपनाएको हुनसक्छ। केही हदसम्म चाहिँ हुनसक्छ, किन भन्दा एकैचोटि उहाँ किन 3टा देशसँग चाहिँ विवाद सर्कियो। पाकिस्तानसँग त छँदै थियो, सीमा त अरूसँग विवाद छ होइन, तर चाहिँ चीनसँग भने पाकिस्तान जहिले पनि युद्धरत अवस्थामै छ नि भारत र चीन, त भारत र पाकिस्तान। अहिले प्लस के भन्दा चीन थपियो होइन, सँगै के भन्दाखेरिमा चाहिँ के भन्दा नेपालसँग पनि सीमा विवाद बढिरहेको छ। त्यस कारण भारतीय पक्षलाई पनि के लागिरहेछ भन्दा चाहिँ सबै देशसँग एकैचोटि होइन कन्फ्रन्टेसनमा जानुभन्दा, एकैचोटि द्वन्द्वमा जानुभन्दा कम्तीमा चाहिँ के भन्दाखेरि केही देशसँग चाहिँ सम्बन्ध सुधार गर्ने र बाँकी चाहिँ के भन्दा चीन वा पाकिस्तानमा चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ।
भन्ने चाहिँ भारतीय संस्थापन पक्षको सोच चाहिँ केही हदसम्म त्यस्तो हुनसक्छ। त्यसको रिफ्लेक्सन चाहिँ यो अभिव्यक्तिहरू हुनसक्छ। त्यसको रिफ्लेक्सन चाहिँ यो हुनसक्छ। यसमा चाहिँ प्लस अर्को पनि के हुन्छ भन्दा सुरुमा चाहिँ भारतीय मिडियाले पनि नेपालको बारे खास गरी टेलिभिजनहरूले चाहिँ सरी तपाईँ पनि टेलिभिजनमै हुनुहुन्छ, मैले पनि टेलिभिजन बन्द गरेर दिइरहेको छु, तर भारतीय टेलिभिजनको ट्रेन्ड हेर्दा चाहिँ हाम्रो नेपालको जस्तो देखिँदैन भारतीय टेलिभिजन चाहिँ होइन, भारतीय सञ्चार त्यहाँनिर तपाईँलाई भनौँ हामीले भारतीय सञ्चार माध्यमहरूले जो प्रकारले प्रचार गरे होइन, यतिसम्म आयो कि नेपालका सञ्चारकर्मीहरू किन बोल्दैनन्, नेपालका टेलिभिजन कर्मीहरू किन बोल्दैनन् होइन। मलाई एकजना दर्शकले लेखिरहनु भएको थियो, तपाईँ आफू चाहिँ प्रोफेसर भन्नुहुन्छ तथापि म प्रोफेसर होइन, म टिचर हो होइन। उहाँले चाहिँ तपाईँ अङ्ग्रेजीमा या हिन्दीमा चाहिँ टक सो चलाउन सक्नुहुन्छ, उनीहरूलाई चाहिँ किन गाली गर्नुहुन्न होइन। हो त्यो खालको अप्रोच पनि थियो त। त्यसैले सुरुमा चाहिँ भारतीय मिडिया पनि होस्टाइल भयो, तर सँगसँगै के भयो भन्दा चाहिँ भारतबाट प्रकाशित हुने हिन्दू भन्ने अखबार छ, इन्डियन एक्सप्रेस भन्ने अखबार छ, ती दुवैवटा अखबारले नेपालसँग चाहिँ के भन्दा अहिले भारतले जुन नीति अनुसरण गरिरहेको छ त्यसबाट नेपालसँगको सम्बन्ध चाहिँ बिग्रियो। नेपालसँगको सम्बन्ध बिग्राउनु हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोण उपयुक्त होइन, त्यस कारणले नेपालसँग संवाद मात्र समस्याको समाधान गर भनेर सम्पादकीय लेख्यो। तपाईँले भनेको ठाउँमा एउटा चिज थप्छु केदाजी, तपाईँलाई सजिलो हुन्छ। हामी चाहिँ केही टेलिभिजन च्यानल मात्रै या पत्रिका पनि हिन्दुस्तान टाइम्स होला या टाइम्स अफ इन्डिया होला होइन, केही मात्रै पढेर हाम्रो धारणा बनाइरहेको हुन्छौँ, भारतको सञ्चार माध्यम सबै खत्तम भनिरहेको हुन्छौँ। टेलिभिजन पनि कतिपय टेलिभिजन त यस्ता छन् जसले चाहिँ भारत र नेपाल सम्बन्धकै विषयमा कुराकानी गर्छन्, पत्रिकाहरू पनि होइन। बिजेपीकै मुखपत्र टाइपकाहरूले त विरोध गर्ने कुरा भइहाल्यो, अरू त त्यो गर्दैनन्। तपाईँले हिन्दूकै कुरा उठाउनु भएको थियो। त्यसमा केही अखबारहरूले पनि त्यो लेखे, केही नेपालको पूर्व राजनीति जस्तै जयन्त प्रसाद, राकेश सुद लगायत अनि श्याम शरण लगायतका पूर्व राजदूतहरूले पनि उनीहरूले चाहिँ होइन संवाद मार्फतै समस्याको समाधान गर्नुपर्छ भनेर उनीहरूले आर्टिकल नै लेखे, पब्लिकली बोले उनीहरूले। त्यसपछि के भन्दा केही पूर्व सुरक्षा अधिकारीहरू समेत होइन नेपालसँगको सम्बन्ध भनेको चाहिँ हाम्रो भने प्रधान सेनापति होइन रणमाने लगायतका पूर्व सुरक्षा अधिकारीहरूले पनि होइन नेपालसँगको हाम्रो चाहिँ ऐतिहासिक सम्बन्ध हो होइन, धार्मिक सम्बन्ध हो होइन, नेपालहरूको पुण्यभूमि हो होइन, देवभूमि हो होइन। त्यसैले अब राजनाथ सिंहले त भनेकै थिए नि पशुपतिनाथ त्यहाँ छ होइन, विश्वनाथ हामीसँग छ भनेर होइन, तिरुपति र पशुपतिको पनि तुलना हुन्छ होइन, होइन विश्वनाथ र पशुपतिनाथको पनि तुलना हुन्छ होइन, हिमालय र गङ्गाको पनि तुलना हुन्छ। जुन खालको जो प्राकृतिक र सांस्कृतिक बिम्बबाट चाहिँ हामीले नेपाल भारत सम्बन्धलाई चाहिँ तुलना गर्छौँ त होइन, तर त्यसबाट चाहिँ पछि चाहिँ त्यो भारतीय पक्षले पनि रियलाइज गरेको, प्लस के भन्दा त्यसपछि भारतीय कङ्ग्रेसले पनि होइन, भारतीय कङ्ग्रेसका नेता करण सिंह, त्यसपछि गएर विदेश विभागका प्रमुख चाहिँ होइन आनन्द शर्मा र त्यसै गर्दा भारतीय कङ्ग्रेसका नेता राहुल गान्धी स्वयंले समेत के भन्दा नेपालसँगको सम्बन्धको बारेमा गम्भीर असहमति व्यक्त गर्दै संवाद मार्फतै समस्याको समाधान गर भनेर भनेको कारणले त्यो डोमेस्टिक हिसाबले पनि त्यो सरकार र भारतको विदेश मन्त्रालयलाई चाहिँ अनि त्यो संवाद मार्फत समस्याको समाधान गर्न अथवा नेपालप्रति चाहिँ सकारात्मक सन्देश प्रवाह गर्ने त्यो दबाब सिर्जना भएको कारणले गर्दा अहिले चाहिँ के भन्दा मोदी सरकार ती कुरा अभिव्यक्त गर्न बाध्य भएको। एउटा चिज तपाईँलाई त्यहाँनिर 30 सेकेन्डमा सिद्ध्याएँ, तर के भन्दा भारतीय विदेश मन्त्री एस जयशङ्करले यही बिचमा चाहिँ होइन चीन लगायत विभिन्न देशका विदेश मन्त्रीहरूसँग चाहिँ संवाद गरे होइन, तर के भन्दा हामीसँग नेपालसँग संवाद गर्न चाहिँ विदेश मन्त्री र विदेश मन्त्रालय तयार भएन। के भन्दा यो त के भन्दा द्वैत कूटनीति भयो, चीनसँग गर्ने, अमेरिकासँग गर्ने, अस्ट्रेलियासँग गर्ने, चीनसँग जोसँग उसको त्यत्रो सैनिक जवान या अधिकृत मारिएको छ होइन, उसीसँग चाहिँ इन्डियाले नै अप्रोच गरेर चाहिँ भारतले नै अप्रोच गरेर चीनसँग चाहिँ वार्ता हुने, जबकि चीन र भारत र चीनका बिचमा जुन खालको कटुता छ होइन सम्बन्धमा अथवा जुन खालको सैन्य झडप छ त्यो लेभलको समस्या त हाम्रो छैन। हामी नै आह्वान गरिरहेछौँ होइन, हामीले वार्ता गर्दा भन्छ चाहिँ कोभिड नियन्त्रणमा भविष्यमा त गर्न सकिन्छ भनेर ओठै जवाफ दिने होइन। अनि होइन मोदीले आफै ट्रम्पसँग वार्ता गरे, मोदीले आफै होइन अस्ट्रेलियाको प्रधानमन्त्रीसँग चाहिँ होइन भिडियो कन्फरेन्स गरेर 9 बुँदे होइन अनि उनीहरूको चाहिँ जोइन्ट स्टेटमेन्ट पनि रिलिज भयो र भारत र अनि अस्ट्रेलियाले चाहिँ सेनाले चाहिँ आफ्नो बेस क्याम्प चाहिँ एकअर्कालाई प्रयोग गर्न दिने भनेको त्यति खालको गम्भीर होइन सम्झौता समेत भिडियो कन्फरेन्स मार्फत भयो भनेपछि नेपालसँग किन हुन सक्दैन त? त्यस किन नेपाललाई चाहिँ केही हदसम्म चाहिँ भारतले अलिक हेपेको। तपाईँले भनेको त्यो शब्दमा चाहिँ मैले जोडिन खोजेको कुरा कहाँ थियो भने जब हामीले चाहिँ प्रेस नोट नेपालको लागि भारतीय राजदूतलाई बोलाएर थमायौँ होइन, त्यसलाई प्रोटेस्ट नोट भनौँ या डिप्लोमेटिक नोट भनौँ, प्रोटेस्ट भन्ने शब्द किन प्रयोग गर्ने, डिप्लोमेटिक नोट भनौँ होइन, त्यो हामीले थमाइसके पछाडि सामान्यतः तपाईँहरूको कूटनीतिक भाषामा पनि त्यसलाई उसले सम्बोधन गर्नु पर्थ्यो, सम्बोधन गर्नेतर्फ ऊ कहिल्यै गएन। जब हामीले नेपालको प्रतिनिधि सभाबाट सङ्घीय प्रतिनिधि सभाबाट पारित गऱ्यौँ त्यो दिनमा उसले नोटेड भन्यो होइन, आर्टिफिसियल एक्सटेन्सन अफ द ल्यान्ड पनि भन्यो र
वार्ता भन्ने शब्द उसले त्यो दिनमा त वार्ता भाँडिएर गयो भनेको थियो। अन्तत उत्तराखण्डको चाहिँ र्यालीलाई सम्बोधन गर्ने क्रममा बल्ल राजनाथ सिंहले रक्षा मन्त्रीले चाहिँ हामी नेपालसँग वार्ताकै माध्यमबाट विषयहरू सल्टाउँछौँ भनेपछि उसले तपाईँले जस्तै नेपाललाई हेपेको या नेपाललाई चाहिँ कम महत्त्व दिएको या वार्तालाई चाहिँ पन्छाउन खोजेको हिजो जस्तै हजुर हो होइन, डिले एन्ड डाइल्युट हो हो। यसमा चाहिँ पृष्ठभूमि जहाँ चाहिँ रायनजी 2015 मे 2 मा भारतीय प्रधानमन्त्री चीन भ्रमण जाने क्रममा चाहिँ लिपु लेक पासलाई चाहिँ पास लेक भनिन्छ। त्यसमा चाहिँ के भन्दा उनीहरू चाहिँ धार्मिक र व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर उनीहरूको चाहिँ जोइन्ट स्टेटमेन्टमा उनीहरू चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा। त्यसपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले चाहिँ भारत र चीन दुवैलाई चाहिँ के भन्दा डिप्लोमेटिक नोट पठाएर लिपु लेक भनेको नेपालको हो है, त्यहाँ हाम्रो सार्वभौमिकता छ, त्यसको बारेमा चाहिँ तिमीहरूले चाहिँ कसरी दुई देशका बिचमा चाहिँ सहमति गर्यौ, यो चाहिँ नेपाली भूमिमाथिको अतिक्रमण हो, नेपालको सार्वभौमिक स्वतन्त्रतामाथिको अतिक्रमण हो, नेपालको भौगोलिक अखण्डतामाथिको अतिक्रमण हो, त्यस कारणले यो हामीलाई स्वीकार्य छैन, त्यसमा आफ्नो पोजिसन रिभ्यू गर भनेर चाहिँ नेपाल सरकारले चीन सरकार दुवै देशलाई पठाएको त्यो पनि टेर्दैन सुन्दैन पठायो। चीनले त्यसको उत्तर दियो होइन, कम्तीमा चीनले चाहिँ त्यसको उत्तर दियो। तथापि चीनको पनि गल्ती त थियो नि होइन, निश्चित रूपमा गल्ती थियो। तर भारतले के भन्दा त्यो नोटको पनि जवाफ दिएन, जबकि डिप्लोमेटिक प्र्याक्टिस अभ्यास अनुसार चाहिँ कुनै देशले गम्भीर विषयमा चाहिँ अनि कूटनीतिक नोट पठाइसकेपछि त्यसको प्रतित्व चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। अनि त्यो मात्रै होइन नि केजाजी, जस्तै 2014 नरेन्द्र मोदी नेपाल आउँदा नै सुशील कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरू दुईटाले सीमा लगायतका समस्याहरूलाई जो हाम्रो जेटिसी थियो त्यसले चाहिँ समाधान गर्न नसकेको सबैलाई चाहिँ अब एउटा संयुक्त संयन्त्रबाट गर्ने, त्यो संयन्त्र चाहिँ परराष्ट्र सचिव स्तरको हुने भनेर उहाँहरूले नै चाहिँ स्वीकार गरेको, तर एकलौटी रूपमा नक्सा त उहाँले निकाले हो नि। त्यही त त्यो समिति सचिव स्तरमा चाहिँ विवादित भूमिमा छलफल गर्ने निर्णय गरियो, तर त्यो समितिको बैठक एउटा पनि बैठक बसेन। नेपालले पटक पटक अप्रोच गर्यो, डिप्लोमेटिक नोट पठायो, त्यसको पनि आन्सर आएन। सचिव स्तरीय बैठक बसेर होइन कालापानी सुस्ता लगायतको विवादित भूमिको बारेमा चाहिँ निर्णय गरौँ भनेर नेपालले पटक पटक अप्रोच गर्यो, भारत वार्ताकै लागि तयार भएन। उल्टै के भन्दा उसले चाहिँ नक्सा प्रकाशित गर्यो, उल्टै के भन्दा उसले चाहिँ के भन्दा 2015 देखि नै बाटो खन्नु, अहिले चाहिँ के भन्दाखेरिमा कोभिडकै उसमा चाहिँ उद्घाटन गर्यो, कोभिडमा वार्ता गर्न सकिन्न भन्छ, बाटो उद्घाटन गर्न सकिन्छ भन्छ, सडक चाहिँ उद्घाटन गरेको छ। त्यस कारण त जुन भारतको चाहिँ नेपालप्रतिको जुन एउटा भनौँ न त्यो एउटा ब्रिटिस उपनिवेशकालीन त्यो संस्कारबाट दीक्षित भएको त्यो भारतको संस्थापन पक्ष वा विदेश मन्त्रालयले नेपालप्रति चाहिँ जसरी हेपेर त्यो व्यवहार गरेको थियो, त्यसमा चाहिँ के भन्दा नेपालसँग पनि योभन्दा श्रेष्ठ विकल्प थिएन होइन। भनेको भारतले एउटै चिज तपाईँले ठ्याक्क कुरा उठाउनु भयो, यो सोच चाहिँ अलिकति बढी हाबी भएको जस्तो पनि देखिन्छ। नेपाल आफैमा आजसम्म कहिले पनि पराधीन रहन परेन, हामी कति सानो छौँ या कति गरिब छौँ महत्त्वपूर्ण कुरा होइन, तर हामी स्वाभिमानी छौँ। त्यो भन्दैमा फेरि कतिपय बेलामा कुरा उठ्छ भारत चाहिँ 1947सम्म चाहिँ ब्रिटिसको चाहिँ उपनिवेश थियो भने किन भनिरहनु पर्यो हामीले होइन, अर्काको पनि स्वाभिमानको चाहिँ सम्मान गरौँ, हामी गर्छौँ होइन। यो कुरा गर्दै गर्दा उसले चाहिँ नेपाललाई एउटा स्वाधीन राष्ट्र, एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको ऊ चाहिँ तपाईँ सुरक्षा परिषदमा अस्थायी सदस्य बन्नका लागि जो कोसिस गरिरहेछ, त्यो बेलामा उसलाई नेपाल चाहिन्छ या यो हाम्रो छिमेकी हो भन्ने भन्दा पनि ऊ भुटानकै आँखाले अथवा हिजो सिक्किमकै आँखाले नेपाललाई हेरे जस्तो लाग्दैन तपाईँलाई? अब केही हदसम्म चाहिँ त्यो सत्य हो, किन भन्दा त्यो भारत स्वतन्त्र भएपछि नै नेहरूकै समयमा भएको 1950 को ट्रिटी नेपालसँग त त्यो त ब्रिटिस इन्डियासँग भएको त होइन, त्यो त स्वतन्त्र भारत, त्यो पनि लोकतन्त्रवादी र समाजवादी भनेर अन्तर्राष्ट्रिय छवि अत्यन्त राम्रो भएको होइन, प्रधानमन्त्री नेहरू भएको टाइममा चाहिँ जसको स्वतन्त्रतालाई हाम्रो नेताहरू पनि लड्नु भएको छ, फेरि जेल जानुभएको छ होइन। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुवै नेताहरू चाहिँ भारतको स्वतन्त्र सङ्ग्राममा चाहिँ भाग लिएर वर्षौँ जेल बस्नु भएको छ, त्यति निकट सम्बन्ध थियो उहाँसँग होइन। तर यता नेपालमा लोकतन्त्र स्थापनाको लागि अथवा त्यति बेला चाहिँ प्रजातन्त्र स्थापना गर्नको लागि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सशस्त्र क्रान्ति चलिरहेको थियो होइन। 1950 जुलाई 31 समता भएको 9 महिनाभन्दा पछाडि नेपालमा के भन्दा प्रजातन्त्र पनि आयो होइन। त्यसमा पनि फेरि भारतको हात छ, त्यसमा पनि भारतको हात छ, आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा त्यो भारतको दृष्टिकोण के भन्दा त्यो भारत स्वतन्त्र भइसकेपछि पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ त्यो ब्रिटिस उपनिवेशकालीन र ब्रिटिस इन्डियाको चाहिँ त्यो हिमालयन फ्रन्टियर पोलिसिजहरू फलो गरेका थिए, त्यसैलाई चाहिँ के भन्दा स्वतन्त्र भारतले पनि नियन्त्रणा दिएको देखिन्छ। तपाईँले 1947मा चाहिँ भारत स्वतन्त्र भएदेखि आजसम्म र जवाहरलाल नेहरूदेखि नरेन्द्र मोदीसम्मको नेपाल नीतिको बारेमा तपाईँ हामीले चाहिँ विशेष अध्ययन अनुसन्धान र विश्लेषण गर्दा मौलिक रूपमा ब्रिटिसकालीन
होइन, नेहरूकालीन र मोदीकालीन नीति र नेपालप्रतिको दृष्टिकोणमा चाहिँ मौलिक रूपमा फरक छ। तिनवटा दृष्टिकोण, एक चाहिँ नेपालको भू राजनीतिक संवेदनशीलता छ होइन, सामरिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण के भन्दा भारतको सुरक्षाको दृष्टिकोणले नेपाल महत्त्वपूर्ण छ। नेपालसँगको नीति बनाउने क्रममा उनीहरू खालि भू राजनीतिक, सामरिक र सुरक्षाका दृष्टिकोणले मात्रै उनीहरूले चाहिँ दृष्टिकोण बनाए र कुनै न कुनै रूपमा चाहिँ के भन्दा भारतीय उपमहाद्वीप अन्तर्गत रहेका देशहरू भारतको सुरक्षा छाता अन्तर्गत रहनुपर्छ त्यो प्रकारको हेजिमनी त जहिले भन्ने हेजिमनी चाहिँ उनीहरूको त्यो व्यवहारमा पनि देखियो, त्यो नीतिमा पनि देखियो, त्यो नेहरूमा पनि देखियो, मोदीमा पनि देखियो। त्यो कुन पार्टी भन्ने भएन कि त्यो समाजवादी हो कि त्यो काङ्ग्रेस हो कि या त्यो बिजेपी हो भन्ने नै भएन। उहाँले नेपाल हेर्ने दृष्टिकोणमा चाहिँ कहिले परिवर्तन गर्नु भएन, जो जरुरी छ क्या होइन। आजको चाहिँ तपाईँको विश्वव्यापीकरणको दिनमा, विश्व भूमण्डलीकरणको दिनमा त्यो ठाउँमा नेपाल बस्छ त अथवा कुनै मुलुक बस्छ त? त्यसमा राजनीति अर्को पनि एउटा उल्लेखनीय पक्ष छ, त्यो हामी नेपाली यो बौद्धिक समुदाय र नेपाली सञ्चार माध्यमले चाहिँ कम चर्चा गरिरहेका छौँ। हामीले प्रायः के भन्दा नेपाल भारत सम्बन्धको बारेमा कुरा गर्दा होइन, जुन हाम्रो जनस्तरमा धार्मिक, सामाजिक, सांस्कृतिक र खुला सिमाना छ, यसको आधारमा यसलाई रिफर गर्दै होइन, यसलाई सन्दर्भ सामयिक रूपमा प्रयोग गर्दै जहिले पनि विशेष सम्बन्ध स्पेसल रिलेसन्स भनिन्छ अङ्ग्रेजीमा, त्यसको आधारमा चाहिँ हामीले व्याख्या गरिरहेका छौँ होइन। केही हदसम्म 1950 को सन्धि र खुला सिमानाको कारणले गर्दा होइन, हामीसँग होइन भिसा सिस्टम पनि छैन होइन, बोर्डर पनि खुला छ, जुन खालको यस्तो खालको आत्मीय र जनस्तरमा सम्बन्ध एउटा प्रत्येकको रूपमा चाहिँ रोटीबेटीका सम्बन्ध भन्छ, हिन्दी शब्द हो तथापि रोटीबेटीका सम्बन्ध भन्छ त्यो हो पनि कतिपय ठाउँमा होइन, हो पनि होइन। त्यसलाई को आधारमा चाहिँ विशेष सम्बन्ध भनिन्छ। तर हुनुपर्ने चाहिँ के भन्दा चाहिँ अङ्ग्रेजी के भन्दा प्रिन्सिपल अफ सोभरेन इक्वालिटी भन्छ। सार्वभौमिक स्वतन्त्रताको समानता हुन्छ होइन, चाहे अमेरिका र बुरुन्डी होस्, चाहे त्यसपछि गएर अनि उसमा चाहिँ रसिया सबभन्दा भौगोलिक दृष्टिकोण त सबभन्दा ठुलो हो नि त, सबभन्दा सानो देश भनेको त उसको के अरे ऊ हो, सबैभन्दा सानो देश भनेको चाहिँ अफ्रिकाको एउटा देश छ कुमारू भन्ने, त्यो सबैभन्दा सानो देश हो होइन। शक्तिको दृष्टिकोण त सबभन्दा ठुलो शक्तिशाली भनेको त अमेरिका हो, सबभन्दा गरिब भनेको त देश भन्दा त बुरुन्डी हो। तर ती सबै देशहरूका बिचमा के भन्दाखेरि चाहिँ सार्वभौमिक दृष्टिकोणले चाहिँ समानता हुन्छ होइन। अमेरिका पनि एउटा देश हो, उसको आफ्नो सार्वभौमिकता छ होइन, बुरुन्डी पनि एउटा देश हो, कुमारू पनि एउटा देश हो होइन, रसिया पनि एउटा देश हो। तर नेपाल र इन्डियाको बिचमा हामीले कुरा गर्दा चाहिँ के भन्दा उसले त्यो मानसिकता नै बनेन क्या उसको, त्यो विशेष सम्बन्धलाई जोड दिने। तर प्रिन्सिपल अफ सभरेन इक्वालिटी भनेको होइन, सार्वभौमिकताको समान सिद्धान्तको आधारमा होइन कि होइन, हाम्रो विशेष सम्बन्ध छ होइन, हामीसँग 1950 को ट्रिटी छ, हामीसँग खुला सिमाना छ, हाम्रो यो खालको सम्बन्ध छ होइन। हाम्रो सम्बन्ध भनेको नेपालले अनुरोध गर्ने र इन्डियाले चाहिँ के भन्दा त्यसमा चाहिँ भन्ने खालको अप्रोचले दिनेवाला हामी लिनेवाला या आग्रह गर्नेवाला होइन नि त होइन। त्यो खालको सम्बन्धलाई चाहिँ उनीहरूले जोड दिन खोजेको देखिन्छ, जोड दिँदै आएका छन्। तर अहिले चाहिँ के भन्दा तपाईँले मलाई लाग्छ तपाईँले पक्कै पनि पढ्नुभयो, केही हप्ता अगाडि चाहिँ भारतको राम्रो स्कलर हुन् सी राजा मोहन भन्ने होइन, उनले चाहिँ इन्डियन एक्सप्रेसमा चाहिँ उनले आर्टिकल लेखे होइन, नो स्पेसल रिलेसन्स इन्ट्रेस्ट बेस्ड रिलेसन्स भनेर। अब चाहिँ भन्दा अब नेपाल र भारतको बिचमा चाहिँ स्पेसल हामीले पनि तपाईँले भने जस्तै अलिकति यसमा हामी पनि अब यो विशेष सम्बन्ध भन्ने चिजलाई होइन एउटा सजिलो भाषा पक्कै पनि हाम्रो जो प्रकारको यतापट्टि गोठ छ उतापट्टि घर छ होइन, यतापट्टि चाहिँ मलको थाक छ उतापट्टि बारी छ, यस्तो त भएकै हो। नोम्यान्स ल्यान्डमा पनि चाहिँ खेती भएको छ, यो प्रकारको स्थिति त हो होइन। तर त्यहाँ जाँदा पासपोर्ट चाहिँदैन, त्यहाँ जाँदा भिजा चाहिँदैन, त्यहाँ जाँदा नागरिकता चाहिँदैन, उनीहरू यहाँ आएर चाहिँ व्यवसाय गर्न सक्छन्, हामी त्यहाँ गएर गर्न सक्छौँ। तर एउटा रिभ्यू त गरौँ न, त्यसले कति फाइदा भएको छ कति घाटा भएको छ। अर्थात् यसलाई तपाईँले भने जस्तै अब राजामोहनले लेखे, सी राजामोहनले लेखे जस्तै अब इन्ट्रेस्ट बेस्ड रिलेसनमा चाहिँ किन नजाने। त्यस कारणले गर्दा नेपाल भारत सम्बन्धलाई नै अब हाम्रो चाहिँ अब भनौँ न 1950 मा जुन अन्तर्राष्ट्रिय राजनीतिक परिवेश थियो, सामरिक परिवेश थियो, कूटनीतिक परिवेश थियो, आर्थिक परिवेश आफै भर्खर स्वतन्त्र भएको थियो। अहिले त के भन्दा 2020 मा त मौलिक रूपमा फरक छ, 70 वर्षमा धेरै ठुलो फरक छ। ऊ आज आफै शक्ति राष्ट्र बनाएको छ, सातौं अर्थतन्त्र भनेर ऊ एउटा चाहिँ ऊ बनाइरहेछ, शक्ति राष्ट्र भइरहेछ। उसले चाहिँ भन्दा 1949 मा नेपालसँग जस्तै भुटानसँग नि शान्ति र मैत्रीपूर्ण सन्धि गरेको थियो। उसले चाहिँ 2007 मा भुटानसँगको सन्धि चाहिँ उसले रिभ्यू गर्यो, नेपालको गर्दैन। नेपालको त प्रोटेस्ट नोट या डिप्लोमेटिक नोटलाई 5 वर्ष सम्बोधन गर्दैन, 5 वर्ष सम्बोधन गर्दैन
होइन। त्यस कारणले के भन्दा यो सन्दर्भमा हेर्दा चाहिँ के भन्दा अब नेपाल भारत सम्बन्धलाई पनि हामीले चाहिँ पुनरावलोकन गर्नु पर्यो। ठिक छ, म त्यहाँबाट अलिकति फर्किन खोजेको चाहिँ गेजाजी के थियो भने जस्तै नेपालमा चाहिँ अहिले हामी उसँग सबभन्दा बढी हामीले आग्रह गरिरहेको चाहिँ हाम्रो भूमि तिमीले अतिक्रमण गरेका छौ छोड भने हो। जुन ठाउँमा चीनसँग उसको चाहिँ उसका सैनिक अधिकृत या जवानहरूको निधन भयो त्यो कहीँ पनि मानिस एकजना पनि आर्मी पोसाक लगाएको या नलगाएको कोही पनि मान्छे नमारियोस्, उसको परिवारमा पर्ने दुःखको पाटो हेर्ने हो, मानवीय पाटोबाट हेर्ने हो। तर त्यो जुन भूमिको लडाइँ ऊ लडिरहेको छ त्यहाँ चाहिँ ऊ के भन्छ भने हाम्रो 38,000 वर्ग किलोमिटर क्षेत्र चीनले चाहिँ हाम्रो सीमा चाहिँ ऊ गरिदियो भने 3440 वर्ग किलोमिटर के अरे किलोमिटरको उनीहरूको जो सीमा छ त्यो चाहिँ चीनले हाम्रो भूमि खाइदियो भन्छ कि आखिर पर्न त सबैलाई पर्ने रहेछ नि होइन। अब आक्साई चीनको बारेमा दुवैले दाबी गरेका छन् होइन। चीनले पनि दाबी गरेछ, भारतले पनि दाबी गरिरहेछ होइन। कश्मीरमा के भन्दा भारतले पनि दाबी गरेछ, पाकिस्तानले पनि दाबी गरेछ, चीनले पनि दाबी गरेछ। तिनै देश चाहिँ नियन्त्रित भूमि छ। हिमाञ्चल त अब चीनले दाबी गरिरहेछ होइन। त्यस कारणले त्यो विवाद उनीहरूको पनि छ। हाम्रो कालापानीको सन्दर्भमा चाहिँ मलाई लाग्छ हाम्रो कालापानी भनेको सीमा विवाद पनि होइन, सुस्ता चाहिँ सीमा विवाद हो होइन। उसले सीमा विवाद बनाइदियो नि त कालापानी होइन। त्यही त होइन, मैले के भन्दा मेरो विचारमा सीमा विवाद होइन, त्यो चाहिँ भन्दा नेपाली भूमि भारतले गरेको अतिक्रमण हो। सीमा विवाद र अतिक्रमण पनि फरक हो। नेपालका अरू चाहिँ सीमा विवाद हो होइन। तर कालापानी लिम्पियाधुरा र अनि लिपुलेक भनेको नेपाली भूमि हो स्पष्ट रूपमा, त्यसमा पनि बहस नै छैन, दुई मात्रै छ। यदि त्यो नेपाली भूमि भारतीय भूमि हुन्थ्यो भने त भारतले उहिल्यै संवाद गरेर आफ्ना भएका तथ्य र प्रमाणहरू दस्तावेजहरू पेश गरेर अनि उसले चाहिँ आधिकारिक रूपमै नेपाललाई कन्भिन्स गरेर आधिकारिक रूपमै आफ्नो नक्सा प्रकाशन गरेर आधिकारिक रूपमै त्यहाँको सैन्य फौज राख्थ्यो नि त होइन। मैले तपाईँलाई जोड्न खोजेको तपाईँले तुलनात्मक तपाईँको अध्ययनलाई नै सहज होस् भनेर मैले तुलनात्मक कुरा गर्न खोजेको। जस्तै तपाईँले काश्मीरको कुरा गर्नुभयो नि, काश्मीरलाई उनीहरू तिनटै मुलुकले दाबी गर्छ होइन। तथापि अहिलेसम्म उसले पछिल्लो राजनीतिक र अझ भने सैनिक बलकै आधारमा उसले चाहिँ जम्मू काश्मीरको मुद्दा अहिले सल्टाएँ भनेको छ। तथापि त्यहाँको जनजीवन आज पनि सामान्य भएको छैन, लडाइँ चलेको छ, चीन पनि त्यहाँ जोडिया छ। जुन चिज हाम्रो पनि लिम्पियाधुराको जुन त्रिदेशीय बिन्दु छ त्यो ठाउँमा हामीले 0 नम्बरको चाहिँ पिलरै तय गर्न सकेका छैन, एकबाट गरेका छौँ। त्यो भनेको चाहिँ भारत चीन र नेपाल चाहिने ठाउँ हो। अहिले तपाईँले अक्साई चीनको कुरा गर्नुभयो होइन। अर्थात् चाहिँ हामी लद्दाखकै कुरा गरिरहेछौँ जहाँ अहिले चाहिँ लडाइँको अवस्था बन्यो। त्यहाँनिर ऊ चाहिँ त्यहाँको चाहिँ भारतको चाहिँ सीमा चीनले सीमा मिच्दियो, त्यो कारण हाम्रो लडाइँ भयो भन्छ। आफूले अर्काको जमिन चाहिँ लिएर बसेको कुरामा बोल्दैन क्या। हजुर हो हो, मैले जोड्न खोजेको कुरा त्यो थियो। त्यसमा चाहिँ किन बोल्दैन भन्दाखेरि चाहिँ त्यो त बोल्ने प्रश्नै भएन। के भन्दा 1962 को ट्रिटीमा चाहिँ युद्धमा चाहिँ चीनसँग पराजित भएपछि त्यो सामरिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण बिन्दु भएको कारणले गर्दा चाहिँ उसले चाहिँ कालापानीमा चाहिँ भारतीय फौज लगेर चाहिँ राख्नु परेको। त्यहाँबाट सहज रूपमा तिब्बततर्फ हेर्न सकिन्छ भन्ने रहेछ त्यो भूगोल, तथापि हामी पुगेका छैनौँ। त्यति बेलाको हिस्ट्रीमा अनुसन्धान गर्दा चाहिँ राजनीति के देखिन्छ भन्दा चाहिँ त्यति बेला चाहिँ खास गरी अब विवाद चाहिँ पाकिस्तानसँग थियो। किन त भारतसँग के भन्दा स्थापनाकालदेखि नै विवाद थियो, युद्ध पनि भयो होइन। किन त भारतको के भन्दा सम्पूर्ण ध्यान के भन्दा पाकिस्तान केन्द्रित थियो कि। र त्यति बेला चाहिँ जवाहरलाल नेहरू र चावेन लाइका बिचमा चाहिँ सम्बन्ध पनि अत्यन्त घनिष्ठ थियो होइन। हिन्दी चिनी भाइ भाइ भन्ने थियो। त्यो इन्डियाले के भन्दा कल्पना पनि गरेको थिएन कि चीनसँग युद्ध हुन्छ भनेर। सम्पूर्ण कन्सन्ट्रेसन चाहिँ उनीहरूको के भन्दा पाकिस्तानमा थियो। तर के भन्दा अचानक युद्ध भयो। अचानक युद्ध भएपछि के भन्दा भारत पराजित भयो। अनि भारत पराजित हुनुको कारणमा के भन्दा हामीले चाहिँ के भन्दा चीनको सीमा क्षेत्रमा हाम्रो सैन्य उपस्थिति कमजोर भयो होइन। सामरिक दृष्टिकोण चाहिँ पहिलादेखि नै चीनले चाहिँ सैन्य पूर्वाधारहरू तयार गरेको थियो, तर भारतले चाहिँ के भन्दा सैन्य पूर्वाधार तयार गरेका थिएनौँ। के भन्दा हाम्रो रणनीति चीनसँग युद्ध हुन्छ भन्ने नै थिएन। त्यस कारण के भन्दा नेहरूले पनि जब उसमा चाहिँ चीनसँगको युद्ध पराजित भयो त्यसपछि चाहिँ उनीसँग अत्यन्त निकट र अत्यन्त सक्षम डिप्लोमेटलाई उसले चाहिँ कृष्णमेन भन्ने उसको रक्षामन्त्री थिए, उनले रक्षामन्त्री चाहिँ बर्खास्त गरे। किनभने तिमीले सही प्रकारको हामीलाई चाहिँ रणनीति दिएनौ। त्यस कारणले त्यो पृष्ठभूमिमा चाहिँ भारतले चाहिँ कालापानी लगेर सेना राख्यो। अब यदि विश्वबन्धु थापालाई चाहिँ विश्वास गर्ने हो भने उहाँ त्यति बेला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो होइन। राजा महेन्द्र चाहिँ होइन लोकतान्त्रिक काङ्ग्रेस हुँदै महेन्द्रको विश्वास पात्र हुन्थ्यो भने उहाँले चाहिँ के भन्दा बिपी कोइरालाको सरकारलाई चाहिँ अपदस्थ गरेर शासन नियन्त्रणमा लिएपछि चाहिँ उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। र उहाँले चाहिँ भनेअनुसार चाहिँ होइन अब त्यति बेला चाहिँ नेहरूले चाहिँ राजा महेन्द्रलाई चाहिँ चिठी लेखेर होइन हाम्रो यस्तो यस्तो परिस्थिति भयो, त्यहाँ चाहिँ लगेर चाहिँ हामीले हाम्रो सेना चाहिँ राख्नुपर्ने भयो, केही समयको लागि चाहिँ
होइन बस्न दियो बस्न कन्सिडर गर्नु पर्यो भनेर नेहरूले भनेपछि त यदि त्यो भूमि भारतको हुन्थ्यो भने त नेहरूले नेपाललाई त अनुमति नै लिनु परेन नि लिनु पर्थेन नि त मेरो घरमा म बस्न किन अनुमति लिने किन अनुमति तपाईँको घरमा पो मलाई केही समय बस्नु पर्यो भने गेजाजी मलाई यस्तो भयो केही समय दिनुहोस् त्यही नै अहिले कोरोना बेला त कसले दिन्छ र हो हो त्यस कारणले गर्दा त्यो ऐतिहासिक सन्दर्भबाट विश्लेषण गर्दा त्यो देखिन्छ तर यो कालापानीको के भन्दाखेरि चाहिँ त्यो भारतले केवल त्यो भूमि अतिक्रमण मात्रै पनि गरेको होइन कि त्यो सामरिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको र अहिले चाहिँ एउटा चीनसँग चाहिँ द्वन्द्व बढिरहेको कारणले गर्दा मलाई लाग्छ इन्डियाले तत्काल यो विषयलाई सहज रूपमा चाहिँ हामीले जुन नेपालले दाबी गरिरहेको छ त्यसलाई ऊ स्वीकार गर्न तयारै हुँदैन नेपालसँग वार्तामा बस्न ऊ तयारै हुँदैन त्यहाँबाट चाहिँ उसले के आफ्नो सैन्य फौज हटाउन इन्डिया तयार नै हुँदैन किन भन्दा अब जुनसुकै मूल्यमा पनि तपाईँले एउटा चिज अहिले सुरुमा कुराकानीको सुरुमा पनि भन्नुभएको थियो धेरै विश्लेषणहरूमा पनि भएको छ अहिले भारत चाहिँ धेरै कुरा सैन्य बलमा चाहिँ समाधान गर्न चाहन्छ चीन अहिले लड्ने कुरालाई प्राथमिकता दिन चाहँदैन किनभने चीन आजको दिनमा अमेरिकासँग पनि व्यापार गरेर बसेको छ भारत उसका लागि व्यापारको हिसाबले सबभन्दा धेरै ठुलो मार्केट हो जहाँ जनसङ्ख्या धेरै छ व्यापार त्यहीँ धेरै हुन्छ होइन 85 अर्ब डलरको व्यापार छ वार्षिक त्यस कारणले ऊ भारतसँग चाहिँ धकेलाधकेल चाहिँ गर्ला झगडा पनि गर्ला युद्ध चाहिँ गर्दैन यो विश्लेषण सही हो किनभने दोक्लममा पनि त्यही प्रकारको अवस्था देखिया थियो होइन चीनले चाहिँ मार्च पासै गरिसकेका थियो सारा चिज गरिसक्यो अब आक्रमण हुन्छ भन्ने थियो त्यहाँ पनि झिसमिसे बनाउने कुरा भयो अनौपचारिक त 2 चरणको उहाँहरूको उच्च स्तरकै वार्ता भएको थियो अब अहिले भने चीन जुन आक्रामकता देखाइरहेको छैन भारतीयहरू चाहिँ पाकिस्तान नेपाल र चीन मिलेर चाहिँ अब हामीसँग लड्दैछन् हामी तयार हौँ भनेर संसारको प्रक्सी वार गरिरहेका छन् अहिले चाहिँ रायनजी यो वार भन्दा नि प्रोक्सी वार नै होला मलाई लाग्छ अहिले वार भारत र चीन दुवै चाहँदैन चीन पनि चाहँदैन भारत त चाहँदैन होइन चीन त चाहँदैन मैले पनि भने भारत र चीन मेरो चाहिँ दुवै चाहँदैन उसले के भन्दा अब भारतले चाहिँ अब नरेन्द्र मोदी आइसकेपछि अब भारतको अलि राष्ट्रवादी छवि छ त्यो विदेश नीतिमा पनि त्यो राष्ट्रवादी छविको प्रतिबिम्ब चाहिँ देखिन्छ त्यो अप्रोच चाहिँ अलि हकिस देखिन्छ अङ्ग्रेजीमा हकिस भन्छ त्यो भनेको पर्याय भन्ने हो पर्याय भन्ने खालको चाहिँ देखिन्छ किन त त्यो मनोवैज्ञानिक कुण्ठा चाहिँ भारतलाई चाहिँ के छ भन्दा 1962 को वारमा चाहिँ त्यो चीनसँग चाहिँ पराजित भएको कारणले गर्दा कुनै न कुनै रूपमा चाहिँ उनीहरू चाहिँ हामी भारत भनेको अहिले चाहिँ 1962 को चाहिँ होइन भारतीय सेना भनेको 1962 को चाहिँ होइन हामी पनि अहिले त्यही हो तिमीहरूसँग चाहिँ तिमीहरू प्रतिवाद गर्न लड्न सक्छौँ भन्ने सन्देश दिन चाहेको चाहिँ देखिन्छ भारतले ऊ पहिले भन्छ नि तिम्रो 95,000 सेना छन् हाम्रो 13 लाख भन्छ के पहिल्यै त्यसको अर्थ के बुझिन्छ नि त्यसैले त्यसको रिफ्लेक्सन चाहिँ हो तर पनि के भन्दा अहिले अलिकति चाहिँ के भन्दा त्यो मोदी चाहिँ प्रधानमन्त्री होइन त्यसपछि गएर अमित शाह गृहमन्त्री राजनाथ सिंह रक्षा मन्त्री त्यसपछि गएर अजित डोभाल राष्ट्रिय सुरक्षा सल्लाहकार र यो एस जयशङ्कर चाहिँ विदेश मन्त्री र सबै केन्द्र राष्ट्रवादी छन् होइन उनीहरूको राष्ट्रवाद त फेरि थोरै पनि खस्किया देख्यो भने पाकिस्तानसँग सम्बन्ध नागरिक सम्बन्ध असर गर्छ त्यस कारणले गर्दा यो राष्ट्रवादी त्यो उनीहरूको नीति र छविलाई चाहिँ उनीहरू त्यो यिनीहरूको विदेश नीतिमा र छिमेकसँग पनि त्यो प्रतिबिम्ब गर्न खोजेको देखिन्छ कि त्यस कारणले गर्दा त्यो अलिकति नेहरू चाहिँ असफल भए तर हामी चाहिँ सफल भयौँ भन्ने मनोविज्ञानले पनि कहीँ न कहीँ काम गरेको कारणले गर्दा तर चीनसँग चाहिँ उहाँहरूले गर्न खोजेको के हो भन्ने कुरा हामीसँग पनि जोडिएला भनेर मैले तपाईँलाई सोधेको जस्तै खास गरी त्यति बेला पनि उनीहरूको लडाइँ 1962 पछाडिको अवस्था हेर्ने भने खास गरी दलाई लामा प्रकरण उनीहरूको लागि सबभन्दा ठुलो समस्याको अवस्था थियो तर मोदी आफैले उनलाई विशिष्ट अतिथि बनाएर बोलाइदिने सम्मको र होइन आजसम्म जे अवस्था देखियो अनि यो नाटक जस्तो क्या दलाई लामासँग पनि उस्तै सी जिनपिङसँग पनि उस्तै पछिल्लो पटक गुजरातमा जे देख्यो नि उहाँहरूको यो कसरी बुझ्ने होला है कूटनीतिमा अब भारतीय दृष्टिकोण र कूटनीतिक दृष्टिकोणले त स्वाभाविक मान्नु पर्यो किन उसले चाहिँ सी जिनपिङसँग उत्तिकै सम्बन्ध छ दलाई लामासँग पनि उत्तिकै सम्बन्ध छ त्यो त मोदीको त सफलता भयो तर सँगसँगै त तपाईँले भनेको द्वै चरित्र पनि भयो फेरि करेक्ट होइन त्यस्तै यो मैले फेरि पनि सीमा विवाद नै आउँछु राजनजी मैले अहिले के भन्न खोजिरहेको भने जस्तै लद्दाखको गलयान र अनि नेपाल भारत र चीनको त्रिदेशीय सीमा एरिया भनौँ न बिन्दु होइन बिन्दु त के हो थाहा छैन हामीले लिम्पियादुरा भनेका छौँ भारत चीनले त फेरि लिपुलेक भन्छन् तर मान्दैनन् फेरि उनीहरूको द्विदेशीय भन्छन् किनभने सम्झौता गरेका छन् उनीहरू त्यहाँ फेरि लिपुलेक भन्दा नेपाल पनि उनीहरूले स्वीकार गरिरहेका छन् त्यसैले त सीमा बिन्दु चाहिँ विवादित क्षेत्र हो अहिले पनि होइन हामीले नेपालले त भनिरहेका छौँ लिम्पियादुरा भनेर होइन त्यस कारणले त्यसको दुवै क्षेत्रको के भन्दा त्यो भूमि र त्यसको भूगोल अथवा त्यसको क्षेत्रफल भन्दा पनि त्यो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण छ
त्यो नेपाललाई पनि छ, त्यो भारतलाई पनि छ, त्यो चीनलाई पनि छ। चीनसँगको उसको सम्बन्ध बहुत राम्रो नहुँदासम्म उसले चाहिँ त्यो हाम्रो लिपुलिपिया धुरा छोड्ने सम्भावना चाहिँ उसले सबै बल गर्छ, तथापि हामी किन छोड्छौँ र? त्यो भारतीय सामरिक दृष्टिकोणले हेर्दा चाहिँ उसले त्यही नै गर्छ। के हुँदा त यदि त्यसबाट चाहिँ भारत चाहिँ ब्याक हुनुपर्ने भयो भने त्यो सामरिक बिन्दु त उसले त गुमाउने भयो नि त। एकातिर चाहिँ चीनसँग युद्धै चल्ने हुने सम्भावना छ। त्यही माथि के हुँदा उनी त ब्याक स्टेप हुनु पर्यो। त्यो जुन सामरिक दृष्टिकोण सबभन्दा महत्त्वपूर्ण एरिया थियो त्यसैबाट चाहिँ इन्डियन सुरक्षा फौज अथवा ब्याक हुनुपर्ने भयो। त्यसलाई चीनलाई किन विश्वास गर्दैन भने अहिले तपाईँले भन्नुभएको थियो नि, चावेनलाई र चाहिँ नेहरूको जो सम्बन्ध थियो त्यही बिचमा ६२को युद्ध भयो भनेपछि जति बेला पनि हुनसक्छ भन्ने कुरा भयो। अर्को तपाईँले जोड्नु भएको थियो, मैले बिचमा काटेको थिएँ, माफी पनि चाहन्छु। लद्दाखको जुन बाटोको कुरा छ नि, जस्तै BRI को प्रसङ्ग त्यहीँ जोडिया छ, अथवा पाकिस्तानसँग उसले जो प्रकारको संरचनाहरू बनाएको छ त्यहीँ जोडिन्छ। त्यो सबै हिसाबले पनि त्यो अहिलेको चाहिँ जुन गल्यान क्षेत्र र लद्दाखको प्रकरण छ त्यो बढी त्यसरी पिल्सिया हो कि त्यो कुरा? हो, त्यसमा दुईटै पक्ष। एकातिर त सिपेक नै त्यही बाटो हुँदै जाँदैछ होइन। दोस्रो के भन्दा त्यो एरिया सामरिक दृष्टिकोणले चाहिँ यति धेरै महत्त्वपूर्ण हो कि त्यहाँ उसले के भन्दा 1 इन्च पनि दुबईले गुमाउन चाहँदैन कि। बरु त्यसमा बरु त्यो जो गुमाउनु भनेकै उसको स्वाधीनतासँग जोडिएको विषय हो नि त, जोडिएको कुरा भयो, जसको प्रत्यक्ष असर भारतको राष्ट्रिय सुरक्षामा पर्छ अथवा चीनको राष्ट्रिय सुरक्षामा पर्छ। त्यसले भारत बढी किन पर्छ भन्छ भने पाकिस्तान र चीनको घाँटी जोडिया छ भन्छ नि त ऊ। जोडिया छ। तर त्यसमा चाहिँ फेरि त्यो भौगोलिक दृष्टिकोणले, टोपोग्राफिक दृष्टिकोणले चाहिँ त्यो एनालिसिस गर्ने भने चाहिँ भारतको पोजिसन चाहिँ प्रतिरक्षात्मक छ र चीनको पोजिसन के भन्दा आक्रामक छ। किन ऊ चाहिँ चीन चाहिँ माथि छ, भारत चाहिँ तल छ होइन। त्यो एकचोटि जोड्छु है, तपाईँलाई रोकेर जोड्छु। लिपुमा पनि उसलाई त्यही भातो हो, जति बेलासम्म ऊ लिपुमा बसिरहन्छ तिब्बतलाई ऊ तल यसरी हेर्न पाउँछ होइन। जब ऊ तलबाट उसको चाहिँ तपाईँ उत्तराखण्डबाट हेर्न पर्छ, यसरी हेर्न पर्छ। हो, त्यो सामरिक दृष्टिकोणले चाहिँ त्यो अत्यन्त प्रतिकूल पोजिसन हो कि त्यो भारतको लागि चाहिँ। जसरी गल्यानमा जुन खालको पोजिसन छ ठ्याक्कै पोजिसन चाहिँ त्यो के भन्दा कालापानी र अनि लिपुलेकमा छ कि। त्यो कुनै पनि उसले भारतीय दृष्टिकोणबाट हेर्ने हो चाहिँ त्यो कुनै पनि मूल्यमा त ऊ चुकाउन चाहँदैन। अब त्यहाँनिर मान्छेहरूले केवल नेपालसँग मात्रै होइन कि चीनसँगको सामरिक सम्बन्धको दृष्टिकोणले पनि गम्भीर रूपमा असन्तुलन सिर्जना हुन्छ कि भारतीय दृष्टिकोणमा हेर्दा। त्यस कारणले के भन्दा यो अत्यन्तै जटिल मुद्दा हो रायनजी। मैले तपाईँलाई सोध्न लागेकै त्यही थियो। अब चीन र भारतलाई कसैले मिलाइदिन्छ भने दुबईको आजको दिनमा समान मित्र भने चाहिँ रुस हो भन्छन् मान्छेहरू। त्यसरी पनि व्याख्या गर्न सकिन्छ। केही कुटिन्तीकै लेखेको पढाएँ मैले, त्यसरी पनि व्याख्या गर्न सकिन्छ होइन। तर मलाई लाग्छ अहिले चाहिँ रसिया भारत र चीनका बिचमा विवादित सीमा भूमिको बारेमा नेगोसिएट गरेर मध्यस्थता गर्ने पोजिसनमा छैन। मध्यस्थता गर्दिएन भने तिमीहरू नलडा भनिदियो भने पनि त भयो नि। त्यो त मलाई लाग्छ रसियाले, हामीलाई त एउटा चिज छ नि तपाईँको, त्यो त रसियाले साँडे मिले पनि तोरीबारी नाश, साँडे जुधे पनि तोरीबारी नाश। तर तपाईँ यदि सम्झिनुहुन्छ भने केही हप्ता अगाडि चाहिँ डोनाल्ड ट्रम्पले पनि त्यो कुरा व्यक्त गरे। तर के भन्दा चीन र भारत दुवैले प्रतिवाद गरे यो हाम्रो द्विपक्षीय सीमा मामला हो, हामी द्विपक्षीय नै बसेर सीमा विवाद गर्छौँ, छलफल गर्छौँ। यसमा कुनै त्रिपक्षीय अथवा कुनै तेस्रो शक्तिले यसमा मध्यस्थता गर्न पनि जरुरी छैन, त्यो टागु पनि दुखाउनु जरुरी छैन भनेर चीन र भारत दुवैले भने। त्यस कारण यसमा चाहिँ कुनै तेस्रो देशको भूमिका चाहिँ उनीहरूले स्वीकार गर्दैन। के भन्दा चीन र भारत दुवै राइजिङ पावर हुन्, दुवैले चाहिँ अब के भन्दा रसिया अमेरिकाको समकक्षी उनीहरूले ठान्न थालिसके, चीनले त अमेरिकाकै कुरा समकक्षी ठान्न थालिसक्यो होइन। अब भारतमा के भन्दा त रसियाको समकक्षीमा पुगिसके, मलाई पनि होइन राष्ट्रसङ्घको स्थायी समिति सदस्य चाहियो भन्नुले अन्तर्राष्ट्रियमा पनि लबिङ गरिरहेको छ। त्यस कारण त्यो सम्बन्ध छैन। तथापि अब यदि मलाई लाग्छ अमेरिकामा चाहिँ राम्रो लिडरसिप भएको भएदेखि चाहिँ त्यो सम्भावना हुनसक्थ्यो। तर अहिले त डोनाल्ड ट्रम्पलाई नराम्रो लिडर भन्नुभयो, ऊ पनि राष्ट्रवादी भन्छन्। राष्ट्रवादी होइन, राष्ट्रवादी त हो होइन। तर डोनाल्ड ट्रम्पको चाहिँ अन्तर्राष्ट्रिय छवि चाहिँ यति धेरै नकारात्मक छ कि उनले कुनै पनि कूटनीतिक सफलताको छवि चाहिँ छैन, पूर्ण रूपमा असफल भयो। त्यस कारण उनले चाहिँ कुनै पनि देशसँग चाहिँ कूटनीतिक सम्बन्ध विस्तार गर्ने र कुनै पनि यस्तो विवाद मामलामा चाहिँ अमेरिकाले चाहिँ अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सम्भावना। एउटा चिज तपाईँले अलि भनिदिनुहोस् त, नेपालमै पनि कतिपय मानिसहरूसँग आफूलाई विद्वान भनेर लेख्ने नै मान्छेहरूसँग नै एउटा भ्रम छ। त्यो भ्रम चाहिँ के भने चीन र भारतलाई उहाँहरू एकै ठाउँमा राखेर नि तुलना गरिदिनुहुन्छ क्या। आर्थिक समृद्धि, सैनिक समृद्धि या राजनीतिक रूपमा त ऊ लोकतान्त्रिक मुलुक हो, ऊ अलि बन्द समाजमा छ। कम्ती पनि आर्थिक र सैनिक हिसाबमा त चीन को तुलनामा भारत जान त धेरै पछाडि छ नि। तुलनै हुँदैन, तुलनै हुँदैन। त्यो कुरा भारतीयलाई पनि राम्रोसँग थाहा छ। तर अहिले भने प्रक्सी गरिरहन्छ, प्रक्सी चाहिँ गरिरहेको छ। किन त उसको चाहिँ राष्ट्रवादी छविको सन्देश त दिइराख्नुपर्ने हुन्छ नि त। रायनजी मलाई एउटा पक्ष चाहिँ आयाम चाहिँ जोड्न मन लाग्यो। अब अहिले चाहिँ हामी नेपाल र भारतको सीमा विवादको कुरा गरौँ होइन।
नेपाल भारतको सीमा विवादको समस्याको समाधान गर्नुपर्ने छ हामीले। नेपाली भूमिबाट चाहिँ भारतीय सेना फिर्ता गराउनु सक्नुपर्ने छ। नेपाली त्यहाँ भएका नागरिकलाई नेपाली नागरिकता दिनु छ, नेपाली नागरिकता दिनुपर्ने छ। अनि त्यसै गरी त्यहाँ लगेर हामीले राज्यको उपस्थिति गराउनु पर्ने छ, सुरक्षा निकायलाई राख्नुपर्ने छ। त्यसै गरी चाहिँ भन्दा भारत र नेपाल दुवै चाहिँ 1950 को सन्धि लगायत सम्पूर्ण नेपाल र भारतका बिचमा भएका सन्धि सहमति समझदारीको अनि पुनरावलोकन गरी 21औं शताब्दी अनुकूल चाहिँ नयाँ सन्धि सहमति गर्ने भनेर सहमत भएको छौँ। त्यसै कारण चाहिँ होइन प्रबुद्ध व्यक्ति समूहको पनि बन्यो, एपिजी पनि बन्यो, रिपोर्ट बन्यो, तर स्वीकार बन्यो। यद्यपि रिपोर्ट सब्मिट भएको भन्नाले यति जटिल विषयमा चाहिँ हामीले भारतसँग चाहिँ संवाद गरेर कुटनीतिक संवाद गरेर कुटनीतिक संवादका मार्फत समस्याको समाधान गर्नुपर्ने छ। तर समस्या हामीसँग दुईटा छ। एउटा के भन्दा राजनीतिक लेभलमा चाहिँ जुन पहिला चाहिँ होइन विगतमा हेर्दा बीपी कोइराला होइन, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई होइन, त्यसपछि गएर मनमोहन अधिकारी, सुशील कोइराला लगायतका नेताहरूको पङ्क्ति थियो जसलाई चाहिँ भारतीय नेताहरूले पनि उहाँले श्रद्धा गर्थे। एकचोटि विजय कुमारले पटक पटक भन्नुहुन्छ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर भारत बनाउन जानुभयो होइन, भारतीय नेताहरूले आएर कृष्णप्रसाद भट्टराईको खुट्टामा ढोक गरे होइन। यदि नेपालको कुनै नेताले भारतीय नेताले गरेको भए त्यो चाहिँ कति ठुलो बमण्डर हुन्थ्यो। तर उनले के भन्दा कृष्णप्रसाद भट्टराई उनीहरू श्रद्धापूर्वक गरे। मलाई कृष्णप्रसाद भट्टराईकै सन्दर्भ तपाईँले उठाउँदा कोही उहाँसँग एकदम निकट मान्छेले भन्थ्यो भारतीय ठुलै पदको, म ठ्याक्कै पद भन्दिनँ, कसैले कृष्णप्रसाद भट्टराईलाई उहाँको ल्यान्डलाइनमा, ठुला मान्छेको त ल्यान्डलाइनमा फोन हुने भयो त्यति बेला, फोन गर्यो अनि उहाँले चाहिँ म एकछिन व्यस्त छु, पछाडि मैले कल ब्याक गर्छु भनिदिनुहोस् भन्नुभयो। हजुर हो, त्यो हिम्मत र हैसियत राख्ने चाहिँ कृष्णप्रसाद त्यही त्यसै मैले त्यो त्यति श्रद्धा गर्थेँ कि बीपी कोइराला त्यतिकै श्रद्धा गर्थेँ, कृष्णप्रसाद भट्टराईलाई त्यतिकै श्रद्धा गर्थेँ, गणेश मान सिंहलाई त्यतिकै श्रद्धा गर्थेँ, गिरिजाप्रसाद कोइरालालाई त्यतिकै श्रद्धा गर्थेँ, मनमोहन अधिकारीलाई त्यतिकै श्रद्धा गर्थेँ। त्यो लेभलको चाहिँ नेतृत्व हामीसँग छैन। एउटा समस्या जटिल, यति जटिल विषय छन्। तर काउन्टरिङ नेता हुनुहुन्छ नि अहिले प्रधानमन्त्री होइन, त्यो लेभलको श्रद्धा छैन। उहाँले अडान चाहिँ राख्नुहुन्छ, डोमेस्टिक अडियन्सको लागि उहाँको अडान ठिक छ। तर भारतले पनि उहाँलाई श्रद्धा गरेर भारतसँग चाहिँ होइन फेस टु फेस होइन नरेन्द्र मोदी र सी जिनपिङसँग चाहिँ संवाद गरेर जसरी बीपी कोइरालाले होइन सगरमाथा विवादको बारेमा उहाँले चाहिँ माओ सेतुङसँग पनि संवाद गर्नुभयो, चाउ एन लाईसँग पनि संवाद गर्नु र पछि राजा महेन्द्रले शासन टेक ओभर गरेपछि त उहाँले टेक्निकली साइन मात्रै गरे हो। सम्पूर्ण सीमा विवाद चाहिँ के भन्दा बीपी कोइरालाकै समयमा भएको थियो। बीपीको हिम्मत त तपाईँ इजरायलकै कुरा गर्नुहोस् न होइन, त्यसैले बीपी कोइरालाको त्यो लेभलको हाइट थियो होइन। जस्तै सुस्ताको विवादको बारेमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुस्ता त पुरानो विवाद हो, त्यति बेला कारबाही विवाद उठिसकेको थिएन। बीपी कोइरालाले आफै उसलाई चाहिँ भारतीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री नेहरूलाई चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ चिठी लेख्नु भएको छ, यहाँ सीमा विवाद छ, यति भूमि भारतले अतिक्रमण गरेछ, यो समस्याको समाधान गर्नुपर्छ भनेर बीपी कोइरालाले उहाँलाई चिठी लेख्नु भएको छ। त्यो लगायत जति पनि विवादी विषयमा चाहिँ केपी हुने सम्भावना छैन त? उहाँको पनि 2/3 थियो, केपीको पनि झन्डै 2/3 छ होइन। अब राष्ट्रिय रूपमा हेर्दा चाहिँ 2/3 भयो होइन, तर कूटनीतिक संवाद गरेर जुन लेभलको अन्तर्राष्ट्रिय बीपी कोइरालाको जुन एउटा प्रतिष्ठा थियो, उहाँको जुन छवि थियो, उहाँको जुन एउटा राजनीतिक मात्रै होइन उहाँको एउटा दार्शनिक छवि थियो होइन, उहाँ चाहिँ होइन भारतमै पनि फेरि एउटा चिज थियो नि, भारतमै पनि कतिपय नागरिक त उहाँ भारतमा बस्दाखेरिमा उहाँलाई भारतमा 2टा प्रधानमन्त्री छन् जस्तो व्यवहार गर्ने नागरिक पङ्क्ति पनि थियो। किन त उहाँलाई के भन्दा त्यो चीनका नेताबाट त्यत्तिकै श्रद्धा थियो अनि भारतीय नेताबाट पनि त्यत्तिकै श्रद्धा थियो कि त्यसैले यो लेभलको राजनीतिकर्मी छैन, नेता राजनेता छैन। एउटा अर्को चाहिँ के भन्दा जस्तै अब कतिपय समय र सन्दर्भमा सरदार यदुनाथ खनाल जो साँच्चै कुटनीतिज्ञ साँच्चीकै कुटनीतिज्ञ हुन्थ्यो उहाँ होइन। त्यसपछि गएर ऋषिकेश शाह, ऋषिकेश अलि विवादित हुनुभयो होइन पछि विवादित हुनुभयो, तर उहाँले पनि के भन्दा खास गरी संयुक्त राष्ट्रसङ्घ लगायतको नेपालको अन्तर्राष्ट्रिय प्रधानमन्त्रीहरूको अहिले नाम सम्झिनु भएको थियो, एउटा नाम हामीले किन भुलेको? कि तपाईँले प्रजातन्त्रमा उहाँ हुनुहुन्न थियो भनेर कीर्तिनिधि विष्ट प्रसङ्गमा आउँदैछु होइन, समय कम छ। त्यस कारण के भन्दा अब सरदार भीमबहादुर पाँडे होइन, त्यसपछि गएर लगायतका कुटनीतिहरू थिए नि, जस्तै चीनसँग विवाद भयो उहाँले सल्टाउनु भयो होइन। पदमबहादुर खत्री भनेको बीपी कोइराला प्राइम मिनिस्टर हुँदा चाहिँ सगरमाथाको सीमा विवादको लागि चाहिँ उहाँलाई तोक्नु भएको थियो होइन। अहिले उहाँ जस्ता कुसागेर कुटनीतिज्ञ पनि हामीसँग अहिले छैन कि। एकातिर चाहिँ भारत र चीनले कुटनीतिज्ञ समस्या देखियो नि, हाम्रो कुटनीतिक भएन कि विवाद यति गम्भीर छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो कुटनीतिक संवाद गरेर यो समस्याको समाधान गर्ने सम्भावना चाहिँ क्षीण देखियो कि त्यो चाहिँ नेपालको लागि चाहिँ गम्भीर समस्या हो राजनीति। मैले चाहिँ यो कुरा चाहिँ अर्को समस्या पनि भयो नि। अब त जब चीन र भारत एक प्रकारको चाहिँ आम्ने सामनेको अवस्थामा जान्छन् होइन, त्यहाँनिर चीन नभइकन त हाम्रो त्यो मुद्दा त सल्टिँदैन, किनभने लिपुमा उनीहरूले नै हस्ताक्षर गरे हो। त 1954 को कुरा गरौँ, 61 को कुरा गरौँ, 2015 सुरु गरे 54 त्यसो हुँदाखेरिमा अब चीनले मध्यस्थता गरिदिने सम्भावना पनि भएन होइन।
होइन चीन नै यसको त पार्टी टु द त्यही त। कन्फ्लिक्ट हो त्यसैले उसले त गर्ने प्रश्नै भएन उसको विज्ञप्ति नै आयो नि तिमीहरू दुईटाले चाहिँ यो आफ्ना प्रकारका नक्सा निकालेर नबस्छ भनेर त विज्ञप्ति निकालिदियो नि बिगारिदियो उसले त त्यो सन्देश त नेपाल र इन्डिया दुवैलाई हो नि उसले भनेको जसरी तपाईँले अहिले भन्नुभएको थियो डोनाल्ड ट्रम्पले बोल्दाखेरिमा तिमी किन बोल्छौ हाम्रो दुईटा कुरा हामी गर्छौँ भने जस्तो चीनले त खर्लक्क हात झिक्दिएर के भन्यो भने तिमीहरू दुईटा चाहिँ मिलेर गर यस्तो नगर भन्ने प्रकारको तर उसले के स्वीकार गरेन भने हामी यहाँनिर विवादित हो भन्ने स्वीकार गरेन एउटा अर्को पक्ष चाहिँ जस्तै कालापानी सामरिक दृष्टिकोणले चाहिँ भारतलाई जति महत्त्वपूर्ण हो चीनलाई पनि त्यत्तिकै महत्त्वपूर्ण हो चीनलाई यस्तो त्यहाँनिर त्यस कारणले गर्दा अलिकति भारतको मात्रै चीनलाई चीनले भारतको भारतको सेना पनि त्यहाँ बस्नुभन्दा नबस्नु ठिक हो नि त नबस्नु ठिक हो होइन तर सामरिक दृष्टिकोण चाहिँ नबस्नु ठिक हो तर त्यो जुन भूमिको लोकेसन छ नि त्यो सामरिक दृष्टिकोणले जुन भूगोल छ नि त्यो चाहिँ भारतलाई भन्दा पनि अझ बढी महत्त्वपूर्ण चाहिँ चीनलाई हो 1966-67 चीनले चाहिँ नेपाल सरकारलाई नै तिमीहरूको त्यहाँ भारतीय सेना बसिरहेछ तिमीहरू किन गर्दैनौ भनेर चाहिँ उसले उक्साएको भने सूचना दिए भनौँ न सूचना गर्ने होइन त्यो अवस्था त थियो हो त्यही हो त्यसैले रायनजी अर्को एउटा पक्ष तपाईँले गर्नुभएको जस्तो यो जुन भारतीय सेना नेपालबाट 17वटा सैन्य पोस्टहरू चाहिँ हामीले फिर्ता गरायौँ त्यो मामला चाहिँ त्यति बेलाका राजा महेन्द्र होइन त्यसै गरेर तत्कालीन प्रधानमन्त्री कृष्णजी विष्ट तत्कालीन विदेश सचिव सरदार यदुनाथ खनाल र भारतीय राजदूत सरदार भीमबहादुर पाण्डेले पनि उहाँले लामो कूटनीतिक अभ्यास गरेर चाहिँ नेपालबाट चाहिँ त्यत्रो लामो समयदेखि नेपालमा जरा गाडेर बसेको थियो नि त भारतीय मिसन त उसलाई चाहिँ पठाउन सफल भएका थिए तर एउटा पठाउन बोलेछौँ नि त हामीले यही त्यो यो यसमा अलिकति विवाद छ नि त्यो उनीहरू आएर बसेको कि पहिलेको हामीले छुटाएको भन्ने पनि छ पहिला चाहिँ उनीहरू चाहिँ 2009 मा आए त्यो चाहिँ मिसन 17वटा पोस्ट त्यसरी गर्यो त कालापानी उनीहरू 62 भन्दा पछाडि आएर बसे त्यतिबेला चाहिँ राजाले पनि केही हदसम्म चाहिँ कन्सिडर गर्न खोजेको आँखा चिम्लेको देखिन्छ होइन तर पनि के भन्दा यति बेला चाहिँ राजा महेन्द्रलाई चाहिँ गाली गर्ने होइन उहाँका धेरै नेगेटिभहरू चाहिँ छन् तर होइन तर यो मामलामा राजा महेन्द्रले चाहिँ सकारात्मक भूमिका निर्वाह गरेको तर यो पक्षबाट पनि यो कूटनीतिक इतिहासबाट पनि यो सरकारले केपी ओली र अहिलेको सरकारले चाहिँ होइन प्रतिज्ञा लगायत अनि परराष्ट्र मन्त्रालयले चाहिँ शिक्षा लिएर अनि भारतसँग चाहिँ के भन्दा अलिक गम्भीर गृह कार्य गरेर कूटनीतिक संवाद गर्नु पर्यो कि भारतले पहिलोपटक नेपाललाई नाकाबन्दी गरेको पनि त्यही पछाडि त हो नि होइन त्यस कारणले चाहिएको चाहिँ कीर्तिनिधि विष्ट भीमबहादुर पाण्डे यदुनाथ खनाल होइन तर त्यो तिनटै प्रतीत हुने प्रतीक पात्र चाहिँ कम्तीमा पनि देखिया छ अहिले चाहिँ त्यस्तो कुसाग र कूटनीतिज्ञ चाहिँ देखिन्न कि न राजनीतिज्ञ छन् हामीसँग त्यो लेभलको हाइटको मैले जुन नामहरू उल्लेख गरेँ पिपी गएदेखि लिएर मनमोहन अधिकारीसम्म हाइट बनाउने हो सर्वभीमान पार्नेछ त्यो लेभलको कूटनीतिज्ञ पनि अहिले देखिएन कि त्यस कारणले अब प्रधानमन्त्रीजीले अब भाषण त गर्नुभएको छ संसदमा पनि भाषण गरिराख्नु भएको छ आरोप प्रत्यारोप पनि चलिरहेछ होइन त्यो विज्ञप्ति कूटनीति पनि चलिरहेछ अलिकति विज्ञप्ति कूटनीति अनि उहाँ आरोप लाउन त यति सिपालु हुनुहुन्छ हुँदा के भनिदिनु भयो भने एमसीसी पढेकै छैन नेपालका मान्छेले भनिदिनु भयो होइन तर चाहिँ प्रधानमन्त्री जस्तोमा यद्यपि राष्ट्रिय राजनीतिमा चाहिँ राजनीतिक दलहरूका बिचमा आरोप प्रत्यारोपलाई स्वाभाविक मानिएला त्यो अर्को विषय हो चुनावको भाषण अर्को विषय हो तर के भन्दा दुई देशका बिचको सम्बन्धको बारेमा त्यति हलुका टिप्पणी चुनावको भाषण चाहिँ उहाँले भने नि हुन्छ तर चाहिँ कोरोनामा बेसार खाउ चाहिँ डाक्टरले भन्नुपर्छ त्यस कारणले अलिकति जुन खालको हलुका टिप्पणी गर्ने र होइन इन्डियाको बारेमा पनि अलिक इरिटेट हुने खालको टिप्पणी गर्ने त्यो त राम्रो हो किन अहिले के भन्दा हामीले नेपालले नक्सा जारी गर्यौँ अनि नेपालले त के भन्दा कूटनीतिक पहलको लागि चाहिँ गम्भीर प्रयास गरेर होइन भारतलाई पनि वार्ताको टेबलमा लिएर आएर अनि त्यो भूमि नेपालको नक्सालाई भारतले स्वीकार गरेर अनि कालापानीबाट हामीले त सेना फिर्ता गराउनु छ नि त तिनवटा काम गरे हुन्छ उसको नक्सा हामीले गम्भीरता उसको नक्सा उसले चाहिँ झन्डै तपाईँ 9 चोटि सच्याइसकेका छ अब एकचोटि सच्याए भयो भइहाल्यो होइन त्यस पछाडि उसको सेना त्यहाँबाट उसको बस्ती लगे भयो फिर्ता गरिदिए भयो र हाम्रो नक्सा मानिदिए भइहाल्यो तिनवटा कुरा गरे भने त्यसको लागि त के भन्दा नेपालले पहल गर्नु पर्यो नि त नेपालले पाउने हो इन्डियाले गुमाउने हो भनेपछि त हामीले त गुमाउनेले सकेसम्म त बाँधिराख्न खोज्छ नि त हाम्रो लेभलबाट पनि जुन खालको गम्भीर र एउटा इमान्दार कूटनीतिक प्रयास हुनुपर्ने हो त्यो भइसकेको छैन हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद राजनजी असाध्यै सान्दर्भिक बहस गऱ्यौँ आज गेजा शर्मा वाग्लेसँग हामीले चीन भारत आज जसरी आम्ने सामने उभिएका छन् लद्दाख क्षेत्रमा त्यो विषय कसरी नेपालको सीमा र नक्सासँग जोडिन्छ पाकिस्तान यहाँनिर कहाँ तानिन्छ नेहरूदेखि मोदीसम्मको नेपाललाई हेर्ने दृष्टिकोण किन परिवर्तन हुन सकेन हिमालय पर्वत श्रृङ्खला नै भारत र चीनको सीमा हो भन्ने जो उहाँहरूको त्यति बेलाको बुझाइ थियो आज पनि एउटा सार्वभौम र स्वतन्त्र राष्ट्र यो बिचमा छ जुन राष्ट्र आज विश्व रङ्गमञ्चमा आफूलाई
प्रष्ट उभ्याउँछ त्यो प्रति उहाँहरू किन आँखा चिम्लिनुहुन्छ यिनै विषयको सेरोफेरो र नेपालमा किन राजनेता भएनन् नेता भए नेपालमा किन कूटनीतिज्ञ भएनन् विदेश मामिला बोल्ने पढ्ने र जागिर खाने मान्छे मात्रै भए आज हामीले गरेको कुराकानी यही थियो। संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।